नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई सेयर मान्डे च्यानलमा आजदेखि निष्कासन भएको सेलेक्ट से से थर्टी इन्डेक्स फन्डको बारेमा यस भिडियोमा म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन जाँदैछु यो कस्तो खालको म्युचुअल फन्ड हो यसका विशेषताहरू के के छन् र यसमा लगानी गर्दा तपाईँले कति समयको प्रतिफल पाउन सक्नुहुनेछ यसमा किन लगानी गर्ने र यसमा लगानी गर्ने कि नगर्ने यी सबै जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिन जाँदैछु त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला भिडियो हेरिसकेपछि यदि तपाईँको मनमा कुनै पनि जिज्ञासा रह्यो भने त्यो चाहिँ कमेन्ट बक्समा लेख्नु होला हामी सक्दो छिटोभन्दा छिटो तपाईँको प्रश्नको उत्तर दिनेछौँ अब करूं। से यो भिडियो सुरु गरौँ एनआइसिसिएस सेलेक्ट थर्टी एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो यसको नाममा इन्डेक्स फन्ड भए तापनि यो चाहिँ प्योरली इन्डेक्स फन्ड चाहिँ होइन हाम्रो नेपालमा अहिलेसम्म इन्डेक्स फन्ड त्यति धेरै प्रचलनमा आएको छैन तर बाहिरतिर यो इन्डेक्स फन्ड चाहिँ धेरै नै पपुलर छ इन्डेक्स फन्ड मार्फत सङ्कलन भएको पैसा चाहिँ पर्टिकुलरली इन्डेक्समा मात्र लगानी हुन्छ जस्तै हाम्रो नेपाली सेयर बजारमा चाहिँ सेन्सिटिभ एउटा इन्डेक्स हो र सेन्सिटिभभित्र चाहिँ सबै कम्पनी पढ्न सक्दैन हाम्रो नेपाली सेयर बजारमा अहिले करिब दुई सय भन्दा बढी कम्पनीहरू सूचीकृत छन् र तीबाट राम्रा र जुन चाहिँ नेप्सेले सेन्सिटिभ इन्डेक्सभित्र पढ्नको लागि जुन क्राइटेरिया तोकेर दिएको छ त्यो क्राइटेरियाभित्र कुनै पनि कम्पनी पढ्यो भने त्यो कम्पनी चाहिँ सेन्सिटिभ इन्डेक्समा आउने गर्छ सेन्सिटिभ इन्डेक्समा पढ्नको लागि कम्तीमा पनि कुनै पनि कम्पनीको चुक्ता चुक्तापुजी दुई करोड हुनु पर्यो र त्यस्तै साधारण सेयर धनीको सङ्ख्या कम्पनीमा पनि एक हजार हुनु पर्यो र पछिल्लो तिन वर्षदेखि कम्पनीले चाहिँ नाफा गर्दै आएको हुनु पर्यो यदि कुनै पनि कम्पनीले यस्ता क्राइटेरियाहरू मिट गर्यो भने त्यो कम्पनी चाहिँ सेन्सिटिभ इन्डेक्सभित्र चाहिँ पर्ने गर्छ यदि कुनै पनि म्युचुअल फन्डले यो सेन्सिटिभ इन्डेक्समा मात्र लगानी गर्छ भने त्यो चाहिँ प्योरली इन्डेक्स फन्ड हो यदि इन्डियाको कुरा गर्नुभयो भने इन्डियामा चाहिँ सेन्सेक्स निफ्टी जस्ता इन्डेक्सहरू छन् र त्यसमा चाहिँ इन्डेक्स फन्डहरूले लगानी गर्दै आएका छन् इन्डियाको एनएससीमा थुप्रै कम्पनीहरू सूचीकृत छन् र तीमध्ये पचासवटा राम्रा रा कम्पनीहरू मात्र निफ्टी फिफ्टीभित्र चाहिँ पर्ने गर्छ र यदि कुनै पनि म्युचुअल फन्डले निफ्टी फिफ्टीमा लगानी गर्छ भने त्यो चाहिँ प्योरली इन्डेक्स फन्ड हो त्यसले त्यो इन्डेक्स बाहेक अरू कुनैमा लगानी गर्दैन अब टाइम टु टाइम इन्डेक्समा चाहिँ नयाँ नयाँ कम्पनीहरू थपिन्छ र यदि कम्पनीको पर्फर्मेन्स चाहिँ घट्यो भने त्योबाट कम्पनी चाहिँ बाहिर निस्किन्छ त्यसैले त्यसलाई चाहिँ इन्डेक्स फन्ड भन्न सकिन्छ विदेशमा चाहिँ एसएनपी फाइभ हन्ड्रेड छ जसमा चाहिँ पाँच सय कम्पनीहरू मात्र परेका छन् हाम्रो नेपालमा अहिले चाहिँ सेन्सिटिभ भयो जसमा चाहिँ ओभरअल नेप्सेबाट चाहिँ राम्रो कम्पनीहरूलाई छनौट गरेर त्यो सेन्सिटिभ इन्डेक्सभित्र चाहिँ राखिएको छ चा। एनआइसिसी सेलेक्ट छट्टी इन्डेक्स फन्डले चाहिँ तिसवटा कम्पनीमा मात्र लगानी गर्नेछ तर यी तिसवटा कम्पनी चाहिँ फन्ड म्यानेजरले आफ्नो नलेजको आधारमा चाहिँ छनौट गर्नेछ यदि यो म्युचुअल फन्डले सेन्सिटिभ इन्डेक्समा मात्र लगानी गरेको भए त्यो चाहिँ प्योरली इन्डेक्स फन्ड हुने थियो तर यो म्युचुअल फन्डले आफ्नो नलेजको आधारमा आफ्नो एनालिसिसको आधारमा चाहिँ तिसवटा राम्रो कम्पनीहरू छनौट गर्नेछ योभन्दा पहिले आएको प्रभु सेलेक्ट थर्टी पनि सेम यस्तै म्युचुअल फन्ड थियो यो सामूहिक लगानी कोष सा अन्तर्गत जम्मा दस करोड इकाइ निष्कासन हुनेछ जसमध्ये एक करोड पचास लाख इकाइ चाहिँ एनआइसिएसिआई ब्याङ्कको लागि छुट्याइएको छ र बाँकी रहेको आठ करोड पचास लाख इकाइ चाहिँ सर्वसाधारणमा निष्कासन गरिनेछ यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो क्लोज इन्डेड म्युचुअल फन्ड जहिले पनि दोस्रो बजारमा कारोबार हुन्छ र त्यसको म्याचुरिटी पिरियड चाहिँ फिक्स हुन्छ यो म्युचुअल फन्डको म्याचुरिटी पिरियड चाहिँ सात वर्ष रहेको छ सात वर्षपछि सा तपाईँको पैसा तपाई तपाई चाहिँ फिर्ता आउनेछ र पैसा फिर्ता आउने बेला नाइपको आधारमा तपाईँले पैसा फिर्ता पाउनुहुनेछ म्युचुअल फन्डको फेस भ्यालु जहिले पनि दस रुपियाँ हुन्छ दस रुपियाँमा यसका इकाइहरू तपाईँले खरिद गर्न पाउनुहुनेछ योजना परिपक्व हुने मिति म्युचुअल फन्डको इकाइहरू बाँडफाँड भइसकेको मितिदेखि लिएर सात वर्षपछि तपाईँले यो म्युचुअल फन्डबाट पैसा फिर्ता पाउनुहुनेछ यसको बिक्री असार दस गतेदेखि लिएर असार चौध गतेसम्म खुल्ला रहनेछ र यदि यो पाँच दिनभित्र यो म्युचुअल फन्डको सबै इकाइ बिक्री नभएमा ढिलोमा यस म्युचुअल फन्डको आइपिओको बिक्री असार चौबिस गतेसम्म खुल्ला रहनेछ म्युचुअल फन्डको इकाइहरू तपाईँले मेरो सेयरबाट पनि खरिद गर्न सक्नुहुनेछ जसरी नयाँ नयाँ कम्पनीहरूको साधारण सेयरमा आवेदन बुझाउनुहुन्छ सेम त्यसरी नै मेरो सेयरबाट यो म्युचुअल फन्डमा पनि एप्लिकेसन बुझाउन सक्नुहुनेछ र यदि मेरो सेयर छैन भने तब ब्याङ्कमा गएर असवा फर्म भरेर त्यहाँबाट तपाईँले यो म्युचुअल फन्डमा आवेदन बुझाउन सक्नुहुनेछ र म्युचुअल फन्डमा आवेदन बुझाउँदा तपाईँले न्यूनतम सयवटा इकाइ खरिद गर्नुपर्छ र अधिकतम तपाईँले ता एक करोड इकाइसम्मको लागि आवेदन बुझाउन सक्नुहुनेछ यो एनआइसिएस सेलेक्ट से थर्टी फन्ड चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो र यो चाहिँ दोस्रो बजारमा सूचीकृत हुन्छ दोस्रो बजारमा सूचीकृत भइसकेपछि जसरी तपाईँले कम्पनीको साधारण सेयरहरूको आइपिओ बिक्री गर्नुभयो सेम त्यसरी नै यसका इकाइहरू पनि नेपाल स्टक एक्सचेन्जमा बिक्री गर्न सक्नुहुनेछ आफ्नो टिएमएसबाट नै तपाईँले यो म्युचुअल फन्डको इकाइहरू बिक्री गर्न सक्नुहुनेछ यो म्युचुअल फन्डको इकाइहरू क कसले खरिद गर्न पाउनेछन् त यो म्युचुअल फण्डका इकाइहरू नेपाली नागरिक गैर आवश्यक नेपालीको प्रमाणपत्र जारी भएका व्यक्ति प्रचलित कानुन बमोजिम दर्ता भएका नेपाली फर्म सङ्घ संस्था ब्याङ्क तथा वित्तीय संस्था बिमा कम्पनी कुनै पनि वर्ग वा समूहले खडा गरिएको कोषहरू जस्तै सन्चय कोष कल्याणकारी कोष गुठी अक्षय कोष आदिले यस म्युचुअल फन्डका इकाइहरू खरिद गर्न पाउनेछन् अब यो म्युचुअल फन्डले चाहिँ सर्वसाधारणबाट सङ्कलन गरेको पैसा चाहिँ कहाँ कहाँ लगानी गर्नेछ त बोर्डमा दर्ता भएका धितोपत्रहरू सार्वजनिक निष्कासन कुनै पनि कम्पनीको आइपिओ यपिओ राइट आयो भने त्यसमा पनि लगानी गर्नेछ धितोपत्र विनिमय बजारमा सूचीकृत सङ्गठित संस्थाहरूमा लगानी गर्नेछ दोस्रो बजारमा पनि यसले लगानी गर्नेछ साथै नेपाल सरकारले जारी गरेको ट्रेजरी बिल बन्ड आदि इत्यादिमा लगानी गर्नेछ ब्याङ्कको एफडीहरूमा पनि पैसा राख्नेछ यी सबै ठाउँमा यस म्युचुअल फन्डले सर्वसाधारणबाट सङ्कलन गरेको पैसा चाहिँ लगानी गर्नेछ यो म्युचुअल फन्डको दोस्रो बजारमा कारोबार हुँदा चाहिँ बजार मूल्यमा कारोबार हुन्छ डिमान्ड र सप्लाईले चाहिँ मूल्य चाहिँ निर्धारण गर्नेछ र यसको नाभ अर्थात् नेट एसेट भ्यालु चाहिँ हरेक महिना चाहिँ क्यालकुलेट हुन्छ र नाबको रिपोर्ट तपाईँले कुनै पनि दैनिक पत्रिकामा हेर्न सक्नुहुनेछ यो म्युचुअल फन्डको सात वर्षसम्मको नाप तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फन्ड म्यानेजरले चाहिँ सात वर्षसम्म यो म्युचुअल फन्डको नाप यतिसम्म पुर्याउने लक्ष्य लिएका छन् पहिलो वर्ष दस रुपियाँ दोस्रो वर्ष चाहिँ एघार एक रुपियाँ एक्काइस पैसा तेस्रो वर्ष एघार रुपियाँ एहत्तर पैसा चौथो वर्ष चाहिँ बाह्र रुपियाँ त्रिसठी पैसा अब यो एउटा प्रोजेक्टेड प्रोजेक्टेडिटा मात्र हो योभन्दा बढी पनि हुनसक्छ घटी पनि हुनसक्छ यो एनआइसिएसए क्यापिटलको चौथो म्युचुअल फन्ड हो र योभन्दा पहिले यस क्यापिटलले तिनवटा म्युचुअल फन्ड चाहिँ सञ्चालन गरिसकेको छ पहिलो म्युचुअल फन्ड चाहिँ एनआइसिसी ग्रोथ फन्ड त्यसपछि एनआइसिसी ब्यालेन्स फन्ड र अर्को चाहिँ एनआइसिसए डाइनेमिक डेट फन्ड र तिनवटै म्युचुअल फन्डको नाप चाहिँ एकदमै राम्रो छ एनआइसिसी ग्रोथ फन्डले दुईचोटि एकचोटि दस प्रतिशत र अर्कोचोटि बाह्र प्रतिशत नगद लाभांश दिइसकेको छ र त्यस्तै एनआइसिसी ब्यालेन्स फन्डले चाहिँ आठ प्रतिशत नगद लाभांश दिएको थियो र एनआइसएसी डाइनामिक फन्ड चाहिँ यही वर्षदेखि आएको छ त्यसैले यो म्युचुअल फन्डले म्यानेज गरेको तिनवटा म्युचुअल फन्डको कन्डिसन चाहिँ एकदमै राम्रो छ नाबहरू पनि इन्क्रिजिङ स्टेजमा छ म्युचुअल फन्डमा लगानी गर्दा तिनवटा मोनिटरी बेनिफिट छ पहिलो यदि म्युचुअल फन्डले हरेक वर्ष नाफा कमायो भने आफ्ना इकाइ धनीहरूलाई चाहिँ हर हरेक वर्ष लाभान्स दिनेछ यो म्युचुअल फन्डले कति कति लाभांश वितरण गर्ने त्यो चाहिँ प्रक्षेपण गरेको छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पहिलो वर्ष चाहिँ दस प्रतिशत दोस्रो वर्ष चाहिँ बाह्र प्रतिशत र त्यस्तै अठार प्रतिशतसम्म नगद लाभांश दिनेछ यहाँ म्युचुअल फन्डले जति डिभिडेन्ड दी दिने प्रोजेक्सन गरेको छ त्योभन्दा अलिक थोरै घटाएर चाहिँ डिभिडेन्ड दिन सक्नेछ प्रायः जस्तो म्युचुअल फन्डले प्रोजेक्सनभन्दा दुई तिन प्रतिशत घटाएर चाहिँ क्यास डिभिडेन्ड दिने गर्छ अर्को चाहिँ मार्केट प्राइस बढ्यो भने यदि दसभन्दा माथि गयो भने तपाईँले त्यसलाई बिक्री गरेर त्यहाँबाट क्यापिटल गेन चाहिँ खान सक्नुहुन्छ तर क्यापिटल गेन खान चाहिँ गाह्रै हुन्छ म्युचुअल फन्डको प्राइस चाहिँ त्यति छिटो चाहिँ बढ्दैन केही समय लाग्छ र अर्को चाहिँ नेट एसेट भ्याल्यु अर्थात् न्याप बढ्यो भने पैसा फिर्ता पाउने बेला चाहिँ तपाईँले न्यापको आधारमा पैसा फिर्ता पाउनुहुनेछ अन्तिम वर्षमा यो म्युचुअल फन्डको न्याप चाहिँ सत्र रुपियाँ तिस पैसा छ अर्थात् तपाईँले अहिले दस रुपियाँ लगानी गर्नुभयो भने सात वर्ष पछाडि सत्र रुपियाँ तिस पैसा फिर्ता पाउनुहुनेछ सात रुपियाँ तिस पैसा चाहिँ त्यो तपाईँको वेल्थ क्रिएट भयो तर त्यतिसम्मको रिटर्न पाउनुको लागि सात वर्ष नै कुर्नु जस्तो लाग्छ भिडियोको अन्तिममा म आइसकेको छु र यो भिडियोको सबैभन्दा मेन पार्ट हो यो म्युचुअल फन्डमा लगानी गर्ने कि नगर्ने लगानी गर्दा लगानी गर्ने कि नगर्ने त्यो निर्णय चाहिँ आफै गर्नुहोला त्यसको लागि म तपाईँहरूलाई केही क्लिउहरू दिन्छु सबैभन्दा पहिले आफूलाई होला तपाईँ कस्तो खालको लगानीकर्ता हुनुहुन्छ यदि तपाईँले सेयर बजारमा लगानी गर्न डर लाग्छ अथवा सेयर बजार सम्बन्धित तपाईँसित ज्ञान छैन राम्रो कम्पनीहरू छनौट गर्न आउँदैन त्यो बेला तपाईँले म्युचुअल फन्ड थ्रु लगानी गर्न सक्नुहुन्छ र म्युचुअल फन्डको लगानी सर्ट टर्मको लागि हुँदैन र म्युचुअल फन्डमा लगानी चाहिँ दीर्घकालीन हुन्छ यो होइन कि आज म लगानी गर्छु र एक महिनाभित्र यसलाई बिक्री गरेर यहाँबाट मनज्ञ आम्दानी कमाउँछु त्यस्तो चाहिँ म्युचुअल फन्डमा हुँदैन जहाँ रिस्क थोरै हुन्छ त्यहाँ रिटर्न पनि थोरै हुन्छ त्यसैले म्युचुअल फन्डमा थोरै रिस्क छ तर रिटर्न पनि थोरै छ यहाँ तपाईँले आफैले टाउको दुखाउनु परेन कम्पनी आफै सेलेक्ट गर्नु परेन यहाँ चाहिँ सबै फन्ड म्यानेजरले सबै कामहरू गर्नेछ पैसा डुब्ने पनि सम्भावना हुँदैन र लङ टर्मको लागि लगानी गर्न सोच्दै हुनुहुन्छ भने तब तपाईँ म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ त्यसै पनि हामीले आफ्नो पोर्टफोलियो चाहिँ डाइभर्स क्रिएट गर्नुपर्छ यो होइन कि खालि सेयरमा मात्र लगानी गऱ्यौँ भने सेयर बजार डाउन भएको बेला चाहिँ हाम्रो पोर्टफोलियोमा चाहिँ हार्म हुनसक्छ त्यसैले थोरै पैसा चाहिँ डिभेन्चरमा लगानी गर्ने थोरै पैसा चाहिँ म्युचुअल फन्डमा लगानी गर्ने थोरै पैसा चाहिँ सेयर बजारमा लगानी गर्ने यसरी लगानी गरेर आफ्नो डाइभर्स पोर्टफोलियो चाहिँ क्रिएट गर्नु होला यति कुरा ध्यान दिनु होला म्युचुअल फन्डमा लगानी गर्दा यो चाहिँ सर्ट टर्मको लागि होइन यो चाहिँ लङ टर्मको लागि हो अर्को कुरा तपाईँले जति लङ टर्मसम्म होल्ड गर्नुभयो भने त्यति नै राम्रो रिटर्न पाउनुहुनेछ रिस्क थोरै छ त्यसैले रिटर्न पनि थोरै छ आई होप तपाईँले चाहिँ आफै डिसाइड गर्न सक्नुहुन्छ यसमा लगानी गर्ने कि नगर्ने अब जो रिस्क लिन चाहनुहुन्छ भने उहाँ चाहिँ दोस्रो बजारमा इन्टर गर्न सक्नुहुन्छ तर तपाईँ रिस्क लिन चाहनुहुन्न भने तब तपाईँ यसमा लगानी गर्न सक्नुहुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु नबिर्सनु होला यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नु होला हामी सक्दो छिटोभन्दा छिटो तपाईँले भन्नुभएको टपिकमा भिडियो लिएर आउने प्रयास गर्नेछौँ